मार्केटिङ रिसर्चको केही कमन फिचर्सहरू छ। कमन फिचर्स त्यो भने के हो भने मार्केटिङ रिसर्च इज ए फङ्सन्स अफ बिजनेस अर्गनाइजेसन। कुनै पनि बिजनेस अर्गनाइजेसनको फङ्सन्स हो मार्केटिङ रिसर्च। मार्केटर्स विथ कन्ज्युमर, कस्टमर एन्ड पब्लिक। जुन अमेरिकन मार्केटिङ एसोसिएसनले पनि भनेको थियो यसले लिङ्क गर्नुपर्छ कन्ज्युमर कस्टमरहरूलाई भन्थ्यो हैन। त्यही कुरा यसमा गरेको छ। इन्फर्मेसन इज द आउटकम अफ मार्केटिङ रिसर्च। मार्केटिङ रिसर्चको आउटकम के हो त भने इन्फर्मेसन हो। त्यसबाट केही न केही सूचना प्रवाह हुनुपर्छ भन्छ। अनि रिसर्चमा जहिले पनि एउटा कुरा हुन्छ अब्जेक्टिभ्स। इट इज एन अब्जेक्टिभ सर्च इन्क्वायरी विथ अ पर्पोज। कुनै पनि उद्देश्य राखेर मात्रै मार्केटिङ रिसर्च हुन्छ भने रिसर्च जहिले पनि सिस्टमेटिक हुन्छ। त्यो भनेको के हो भने इट इज बेस्ड अन डिफाइन्ड प्रोसिजर्स एन्ड युजेज स्ट्यान्डर्ड मेथड्स हैन। यो के हुन्छ भने एउटा सिस्टमेटिक हुन्छ। त्यो भनेको के हो भने जहिले पनि एउटा स्ट्यान्डर्ड मेथड्स प्रोसिजर्स चाहिँ फलो गरेको हुन्छ। इट इज अ प्रोसेस इन्भल्भिङ स्टेप्स लाइक आइडेन्टिफिकेसन भनेको प्रब्लम आइडेन्टिफिकेसन, डाटा कलेक्सन, एनालाइसिस एन्ड डिसिमिनेसन अफ इन्फर्मेसन। अगाडि नै आएको थियो। इन्फर्मेसन चाहिँ के हो त भने मार्केटिङ रिसर्चको चाहिँ सबभन्दा ठुलो आउटकम्स चाहिँ इन्फर्मेसन हुनुपर्छ। इट इज पर्पोजफुल। यो पर्पोजफुल हुनुपर्छ। इट हेल्प्स म्यानेजर इन इम्प्रुभिङ देयर अन्डरस्ट्यान्डिङ अफ मार्केटिङ एज अ प्रोसेस एन्ड एसिस्ट इन डिसिजन मेकिङ रिलेटेड टु प्रब्लम एन्ड अपर्च्युनिटिज इन मार्केटिङ। मार्केटमा भएका प्रब्लम र अपर्च्युनिटीहरूलाई रिलेट गर्ने खालको हुनुपर्छ भनेर भन्छ है। त्यसपछि अब धेरै कुराहरू छ। देयर आर सेभरल रिसर्च मेथड्स हैन। मार्केटिङ रिसर्च गर्नको लागि के हुन्छ भने देयर आर सेभरल रिसर्च मेथड्स। अब रिसर्च मेथोडोलोजी पढ्नुभयो होला हैन तपाईहरुले? पढ्नुभयो? रिसर्च मेथोडोलोजीमा पढ्नु भएको छ। अब हाउस होल्ड सर्वे गर्ने हैन, फार्मर्स पर्सेप्सन सर्वे भन्छ, फार्मर्स पर्सेप्सन सर्वेहरू गर्ने, फोकल ग्रुप डिस्कसन गर्ने, ती टुल्सहरू हामी प्रयोग गर्न सक्छौं भने हामीले क्वेशनियर र चेकलिस्टहरू डेभलप गरेर पनि हामीले डाटाहरू ग्यादर गर्न सक्छौं र ती ग्यादर गरेको डाटाहरूलाई हामीले स्ट्याटिस्टिकल टुल्सहरू प्रयोग गरेर त्यसलाई हामीले एनालाइज गर्न सक्छौं। मार्केटिङ रिसर्चमा हुन्छ के त भन्दा यहाँनिर तपाईहरुले हेर्नुभयो भने यसले केही धेरै एकदमै सानो कुरा भनेको हुन्छ। मार्केटिङ रिसर्च प्रोजेक्ट चाहिँ पहिला प्रोजेक्ट डिजाइन हुन्छ। त्यो डिजाइन भइसकेपछि एक्जिक्युसन अफ डाटा कलेक्सन इफोर्ट्स हैन, डाटाहरूलाई हामी कलेक्ट गर्छौं। त्यसपछि हामीले मार्केटिङ डाटा बैंक बनाउँछौं, त्यसलाई मार्केटिङ इन्टेलिजेन्स सिस्टम बनाउँछौं र त्यसको आधारमा चाहिँ हामी के गर्छौं भने मार्केटिङ डिसिजन लिनको लागि चाहिँ हामीलाई मार्केटिङ रिसर्चले ठुलो मद्दत पुर्याउँछ। यसले के भन्छ भने मार्केटिङ रिसर्चले यी प्रश्नहरूको उत्तर दिनुपर्छ भन्छ। ठ्याक्कै यही त होइन, तर यी र यस्तै प्रश्नहरूको उत्तर दिनुपर्छ। Who are my customers and potential customer or consumers? मेरो पोटेन्शियल कस्टमर कन्ज्युमर को हो भन्ने कुरा यसले गर्नुपर्छ। What are they looking for? भनेपछि तिनीहरू मेल हुन् फिमेल हुन् भनेर यी सबै प्रश्नहरूको यसले उत्तर दिनुपर्छ है। भने मार्केटिङ रिसर्चको एउटा प्रोसेस छ। यो मार्केटिङ रिसर्चको प्रोसेस हो। बेसिकली के हुन्छ भने देयर आर 6 स्टेप इन दी मार्केटिङ रिसर्च प्रोसेस। मार्केटिङ रिसर्चमा हेर्ने हो भने 6 वटा प्रोसेसहरू हुन्छ। त्यो के हो त भन्दा एउटा त के हो भने डिफाइन दी प्रब्लम। पहिला
बजारको समस्या के छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। समस्यामा आधारित रिसर्च हुनुपर्छ भनेर भन्छ के हैन। अब अहिले चाहिँ विषादीको व्यापक प्रयोग भइरहेको छ। विषादीले इन्भाइरोमेन्टल हेल्थ हेजार्ड कस्तो भएको छ भन्ने कुरा हुनुपर्छ। जस्तो कोभिडको कुरा गरौँ, अहिले कोभिड आएको छ, कोभिडले एग्रिकल्चर सप्लाई सिस्टममा कस्तो असर गरेको छ एउटा हुन सक्छ भने कोभिडले चाहिँ इन्भाइरोमेन्टल कन्टेक्स्टमा, इकोलोजिकल एस्पेक्ट्समा, बायोडाइभर्सिटी इकोलोजीको एस्पेक्टमा कस्तो किसिमको असर गरेको छ भनेर पहिला त हामीले थाहा पाउनु पर्यो के यो समस्या हुन सक्छ भनेर। त्यही भएर मार्केटिङ रिसर्च प्रोसेसको कुरा गर्ने हो भने पहिलो सुरुमा त के हो भने डिफाइन द प्रब्लम, अर्थात् आइडेन्टिफाई द प्रब्लम। जब हामी प्रब्लमलाई आइडेन्टिफाई गर्छौँ, जब हामी प्रब्लमलाई डिफाइन गर्छौँ, त्यसपछि मात्रै हामी के गर्छौँ भने वी विल डेभलप द रिसर्च प्लान। अब हामी के गर्छौँ भने रिसर्च प्लानहरू बनाउँछौँ। हुनसक्छ हामी कन्सेप्ट नोटहरू बनाउँछौँ होला हैन, हामी कुनै पनि डाटाहरूलाई, कुनै पनि इन्फर्मेसनहरूलाई कसरी ग्यादर गर्ने भनेर चाहिँ प्लान बनाउँछौँ होला। हामी त्यो प्लान गरिसकेपछि हामी के गर्छौँ त भने थर्ड स्टेपमा कलेक्ट द इन्फर्मेसन अर डाटा हैन, अर्थात् ग्यादरिङ द डाटा। हामी तेस्रो स्टेपमा चाहिँ के हुन्छ भने मार्केटसँग रिलेटेड, हामी चाहिँ मार्केट इन्फर्मेसनसँग रिलेटेड हामी डाटाहरू चाहिँ ग्यादर गर्छौँ। अब डाटा ग्यादर गरिसकेपछि हामी के गर्छौँ भने वी विल एनालाइज द डाटा अर इन्फर्मेसन बाई युजिङ द भेरियस स्ट्याटिस्टिकल टुल्स। त्यो डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स पनि हुनसक्छ, त्यो इन्फरेन्सियल स्ट्याटिस्टिक्स पनि हुनसक्छ। तपाईँले स्ट्याट पढिसक्नु भएको छ, त्यहाँ धेरै कुराहरू जानिसक्नु भएको छ। अनि हामी के गर्छौँ भने देन इन द फिफ्थ स्टेज हामी प्रेजेन्ट द डाटा। हामी डाटालाई चाहिँ प्रेजेन्ट गर्छौँ। एट लास्ट वी विल मेक द डिसिजन है, किनभने मैले अघि डिसिजन मेकिङको कुरा गरेको थिएँ यहाँनिर हैन, डिसिजन मेकिङको कुरा आएको थियो र त्यो गरिसकेपछि हामी के गर्छौँ त भने हामी डिसिजन गर्छौँ। अब यो भित्र पनि यदि यसलाई हामीले एकदमै के भन्छ त्यसलाई हामीले ब्रेकडाउन गरेर हेऱ्यौँ भने दिज आर द सम स्टेप्स इन मार्केटिङ रिसर्च। प्रब्लम डिफिनेसन, स्टेटमेन्ट अफ अब्जेक्टिभ स्कोप्स एन्ड हाइपोथेसिस भने के हो भने यो प्लान बनाउने भनेको रिसर्च प्लान है। अनि त्यसपछि गएर रिसर्च डिजाइनका कुराहरू। अब तपाईँहरूलाई थाहा छ रिसर्च डिजाइन भनेको आइडेन्टिफाइङ द डाटा सोर्स, सेलेक्टिङ डाटा कलेक्सन टुल्स और मेथड्स, स्याम्पलिङ रेस्पोन्डेन्ट्स, कति हाम्रो स्याम्पल साइज गर्ने, कति हाम्रो रेस्पोन्डेन्ट राख्ने भने डाटा प्रिपेरेसन एन्ड एनालाइसिस, रिपोर्ट प्रिपेरेसन एन्ड प्रेजेन्टेसन हैन। अर्को अब टाइप्स अफ रिसर्च, देयर आर डिफ्रेन्ट टाइप्स अफ रिसर्च हैन, विभिन्न किसिमका रिसर्चहरू छन्। यसलाई के छ भने द प्रोसेस अफ रिसर्च इज सेम फर डिफ्रेन्ट टाइप अफ रिसर्च इफ सिस्टमेटिक इन्क्वायरी इज टार्गेटेड एट। विशेष गरी हामी मार्केटिङ रिसर्चको कुरा गर्छौँ भने हैन, सरी ओके पहिला यो कुरा गरौँ। बेस्ड अन डिग्री अफ कभरेज है, टाइप अफ मार्केट रिसर्चमा डिग्री अफ कभरेजको आधारमा दुई किसिमका मार्केटिङ रिसर्चहरू हुन्छन्। एउटालाई भन्छौँ हामी एक्सटर्नल मार्केटिङ रिसर्च। यो एक्सटर्नल मार्केटिङ रिसर्च भने कस्तो हो त भने मार्केट, विदिन मार्केट र त्यसको कम्पिटेटिभ इन्भाइरोमेन्टको हामीले डाटाहरू लियौँ भने, त्यसको त्योसँग सम्बन्धित रिसर्चहरू गऱ्यौँ भने त्यसलाई भन्छ एक्सटर्नल मार्केटिङ रिसर्च। त्यसमा हामी के हुन्छ त भने हामी लङ्गिट्युडिनल सोर्सबाट चाहिँ हैन, हामी जस्तो डाटाहरू लिने गर्छौँ।
जस्तो तपाईँ 10 वर्षको कुनै एग्रिकल्चर प्राइस एग्रिकल्चर कमोडिटीको प्राइसमा कस्तो किसिमको फ्लक्चुएसन छ भनेर हेर्नुभयो भने त्यसलाई भन्छौँ एक्सटर्नल मार्केटिङ रिसर्च। त्यहाँ हामी के गर्छौँ भने लङ्गिट्युडिनल सोर्सबाट चाहिँ हामी के गर्छौँ त भने डाटा चाहिँ अब्टेन गर्छौँ। त्यो भनेको डाटा विल अब्टेन्ड एक्रॉस द टाइम होराइजनहरूबाट चाहिँ हामी डाटा लिन्छौँ भने अर्कोलाई भन्छौँ इन्टरनल मार्केटिङ रिसर्च। यो भनेको के हो भने पर्टिकुलर टाइम पिरियडबाट हामी डाटा लिन्छौँ। पर्टिकुलर पिरियड जस्तो यो बेलामा कति कुखुराको अन्डा उत्पादन भयो त हैन, अर्थात् यो बेलामा कति टमाटरको मार्केट भयो त भनेर तपाईले कुनै पनि एउटा फर्म्सको चाहिँ स्टडी गर्नुभयो भने त्यसलाई हामी भन्छौँ इन्टरनल मार्केटिङ रिसर्च। यहाँ भनेको छ इट इज बेस्ड अन द एनालाइसिस अफ कम्पनी डाटा। कम्पनीको डाटालाई एनालाइज गर्ने अघि चाहिँ हामीले कम्पनी र त्यसको इन्भाइरोमेन्ट सराउन्डिङ इन्भाइरोमेन्टको कुरा गरेका थियौँ। सच एज सेल्स ट्रेन्ड, जस्तो यो महिना इन द जुन मन्थ सेल ट्रेन्ड कस्तो छ भनेर हामीले स्टडी गर्यौँ। अनि यहाँ भनेको छ जस्तो एक प्रोडक्सन हैन भने अघिकोमा हामीले एक्सटर्नलमा हामीले लङ्गिट्युडिनल सोर्सको डाटा प्रयोग गरेका थियौँ भने यसमा हामी के गर्छौँ त भन्दाखेरि क्रस सेक्सनल डाटा प्रयोग गर्छौँ। त्यो भनेको के हो त भने डाटा टेकन फ्रम पर्टिकुलर पोइन्ट अफ टाइम, पर्टिकुलर पोइन्ट अफ टाइममा लिएको डाटालाई हामी प्रयोग गर्छौँ है। अर्को के छ भने बेस्ड अन द नेचर देयर आर 3 टाइप्स अफ रिसर्च। नेचरको आधारमा भन्ने हो भने 3 किसिमको रिसर्चको कुराहरू हामी गर्छौँ। एउटालाई भन्छौँ हामी एक्सप्लोरटरी रिसर्च है। एक्सप्लोरटरी रिसर्च यसले के भन्छ त भने इट हेल्प्स अन्डरस्ट्यान्ड द फेनोमेनन एन्ड पेप्स अवे फर डिपर इन्क्वायरी। यसले चाहिँ एकदमै डिपर इन्क्वायरीको कुरा गर्छ हैन, टु आइडेन्टिफाइङ भेरिएबल्स एन्ड देयर रिलेसनसिप। डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सले के गर्छ त भन्दा डिस्क्राइब द फेनोमेनन इन टर्म्स अफ रिलेसनसिप अफ भेरिएबल्स। यसले चाहिँ भेरिएबल्सहरूको फेनोमेनन रिलेसनसिपको मात्रै कुरा गर्छ भने अर्को हुन्छ कौजल रिलेसनसिप। यसले के भन्छ त भने कज एन्ड इफेक्ट के हो त नि, जस्तो हामी भन्यौँ वाट इज द इफेक्ट्स अफ पेस्टिसाइड युज हैन। पेस्टिसाइड युजले गर्दाखेरि तपाईहरुलाई इन्ट्रेस्टिङ एउटा कुरा सेयर गर्न मन लाग्यो। यो कजल रिलेसनसिपमा चाहिँ के हुन्छ भने यसले कज एन्ड इफेक्टको कुरा गर्छ क्या। जस्तो तपाईले 3वटा कुरा गर्न सक्नुहुन्छ, मानौ त्यो 3वटा रिलेसन कुरा कस्तो हुन्छ भन्दाखेरि एउटा पेस्टिसाइडको कुरा गर्यौं फर एक्जाम्पल हो, अर्को हामी पोलिनेसनको कुरा गर्यौं र अर्को हामी प्रोडक्सनको कुरा गर्यौं एग्रिकल्चर। 3वटा पी को कुरा गर्यौं। यसमा के हुन्छ भने अहिलेसम्म हाम्रो पर्सेप्सन के छ भने पेस्टिसाइड प्रयोग गरेन भने, सुन्नुस् है एकदम इन्ट्रेस्टिङ छ यो चाहिँ, पेस्टिसाइड प्रयोग गरेन भने पनि के हुँदैन त भन्दा उत्पादन हुँदैन। पोलिनेसन भएन भने पनि के हुँदैन त भने उत्पादन हुँदैन। पोजिटिभ रिलेसनसिप छ नि। तर के छ त भने यी दुईवटा इनपुटमा पेस्टिसाइड र पोल्युसन दे हेभ एन्टागोनास्टिक इफेक्ट्स। तपाई बढी विषादी प्रयोग गरिदिनु भयो भने के हुन्छ त भने पोलिनेसनको चाहिँ पपुलेसन डिक्रिज हुन्छ। पोलिनेसनको पपुलेसन डिक्रिज भयो भने त्यसले के गर्छ त भने प्रोडक्सन पनि घटाउँछ छ। भनेपछि यो कन्सेप्ट चाहिँ के हो त भने यसलाई चाहिँ हामी भन्छौं कजल रिसर्च। यसले के भन्छ भने द एक्सटेन्ट अफ देयर रिलेसनसिप, इंटर रिलेशनशिप and it measures the variables, the extent of their interrelationship and explain the cause and effect sequence in phenomenon. म्हणजे अब हामीले के दिन पर्यो त भने कति विषादी प्रयोग गर्दा त्यसले पोलिनेसनलाई पनि हार्म नगर्ने र त्यसले के गर्ने त भन्दा त्यसले प्रोडक्सनलाई पनि
हार्म नगर्ने भनेर यो इन्टर रिलेसनसिप दिन सक्नु पर्यो कि अब मान्छेले। भने यसलाई चाहिँ भन्छौँ हामी कौजल रिलेसनसिप होइन, सरी, बुझ्नुहुन्छ? यस सर। म चाहिँ अहिले यो कन्सेप्टमा काम गर्दैछु क्या। मेरो भयो भने अब यो कार्डमम र मस्टार्डमा मैले यो दुईटा काम चाहिँ फार्मरको सर्वे पनि गर्ने, फिल्ड रिसर्च पनि गर्ने भनेर चाहिँ अहिले व्यापक यो लकडाउनको तयारी चाहिँ यो भइरहेछ। तपाईँहरूसँग यसो सेयर चाहिँ गरेको होइन। अर्को के हुन्छ त भने बेस्ड अन डाटा कलेक्टेड, डाटा कलेक्सनको आधारमा चाहिँ दुई किसिमका रिसर्चहरू हुन्छन्। हेर्नुहोस् फेरि, एउटा रिसर्चलाई भन्छौँ हामी क्वान्टिटेटिभ रिसर्च, अर्कोलाई भन्छौँ हामी क्वालिटेटिभ रिसर्च। यसको बारेमा मैले तपाईँलाई त्यति धेरै भन्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूले क्वान्टिटेटिभ रिसर्च र क्वालिटेटिभ रिसर्चको बारेमा त तपाईँहरू धेरै नै जानिसक्नु भएको छ होइन। जस्तो हामी कन्ज्युमरको अहिले चाहिँ के छ भने द फार्मर्स पर्सेप्सन अन एग्रो इकोसिस्टम सर्भिसेस होइन, फार्मर्सको चाहिँ एग्रो इकोसिस्टम सर्भिसेससँग सम्बन्धित पर्सेप्सनको बारेमा कुरा गऱ्यौँ भने त्यस्तो किसिमको रिसर्चलाई हामी भन्छौँ क्वालिटेटिभ रिसर्च होइन। जस्तो मललाई चाहिँ राम्रो बनाउने, विषादीको कम प्रयोग गर्ने भन्नेमा फार्मरको पर्सेप्सन कस्तो छ भनेर हामीले हेऱ्यौँ भने त्यसमा हामी क्वालिटेटिभ रिसर्च भनेर भन्छौँ। जहाँ के हुन्छ त भने सफ्ट डाटाहरू हामी कलेक्ट गर्छौँ, जस्तो फार्मरका पर्सेप्सनहरू, एटिच्युडका कुराहरू त्यो हामी कलेक्ट गर्छौँ भने अर्को क्वान्टिटेटिभ रिसर्चमा चाहिँ हामी के गर्छौँ भने हार्ड डाटा एक्सप्रेस भनेर भन्छौँ। त्यसमा चाहिँ जस्तो हामी चाहिँ यिल्ड कति उत्पादन गर्नुभयो, कति विषादी प्रयोग गर्नुभयो, कति पैसा खर्च गर्नुभयो होइन भनेर चाहिँ हामी त्यो किसिमको रिसर्च गऱ्यौँ भने त्यसलाई हामी क्वान्टिटेटिभ रिसर्च इन टर्म्स अफ क्वान्टिटी होइन, त्यसको चाहिँ ट्याक्कै न्युमेरिकल भ्यालु आउने गरेर हामी रिसर्च गऱ्यौँ भने त्यसलाई भन्छ हामी क्वान्टिटेटिभ रिसर्च। क्वालिटेटिभ रिसर्च भनेको ठिक छ छैन होइन, अलि ठिक छ अलि छैन भनेर जुन हामी त्यो किसिमका रिसर्च गर्छौँ त्यसलाई भन्छ हामी क्वालिटेटिभ रिसर्च, जहाँ चाहिँ हामी सफ्ट डाटाहरू होइन लिन्छौँ, न्युमेरिकल होइन कि हामी पर्सेप्सनल लिन्छौँ भने त्यसलाई भन्छौँ हामी क्वालिटेटिभ रिसर्च। के हुन्छ भने मार्केटिङ रिसर्च चाहिँ विशेष गरी यो चारवटा टाइप्समा चाहिँ अहिले एकदमै घुमेको छ वर्ल्डभरि हेऱ्यो भने। एउटा हुन्छ डिस्क्रिप्टिभ रिसर्च, अर्को कौजल रिसर्च, अर्को एक्सप्लोरेटरी रिसर्च र अर्को प्रिडिक्टिभ रिसर्च। अहिले प्रिडिक्ट गरिरहेछ मान्छेले होइन। तपाईँ भन्नुहोस् त कोभिडले चाहिँ कति असर गरेको छ भनेर अहिले हामी के गरेका छौँ, वी आर प्रिडिक्टिङ। म यसो अस्ति पहिला चाहिँ मलाई पाखरीबासको त्यो प्रेजेन्टेसनमा चाहिँ तपाईँले बायोडाइभर्सिटीमा कोभिडले पारेको असरको बारेमा कुरा गरिदिनु पर्यो सर भनेर भन्थे। तपाईँ बायोडाइभर्सिटी एन्ड इकोलोजीमा अलि बढी रिसर्च गरेको हुनाले भन्थ्यो। म त्यही तयारी गरेको थिएँ अलिअलि। त्यसमा चाहिँ के छ भने अलर्ट्स अफ प्रिडिक्टिभ आएको छ अहिले। अहिले हेर्नुभयो भने 2019मा देखिएको कोभिड 2021सम्म आइपुग्दाखेरि देयर आर लट्स अफ प्रिडिक्टिभ पेपर्स होइन। मान्छेले प्रिडिक्सन गरेको छ, यसले गर्दा यो भएको छ, यसले गर्दा यो भएको छ, यसले गर्दा यो भएको छ भने अलाइक अ हाइपोथेसिस, उसले हाइपोथेसाइज गरेको छ। अनि दिज आर दि 4 बेसिकली मार्केटिङ रिसर्चलाई हामीले हेर्ने। अब हामी प्रिडिक्ट गर्न सक्छौँ नि त, जस्तो कोभिड भयो मूल्य बढ्यो, अब अहिले मूल्य बढेको छ बिकज अफ कोभिड देयर इज इन्क्रिज इन प्राइस अफ होइन फुड आइटम्स, फुड आइटमहरूको चाहिँ मूल्य बढाएको छ भनेर अहिले हामी भन्न सक्छौँ। भनिसकेपछि के हुन्छ त भने मार्केटिङ रिसर्च चाहिँ यो 4 किसिमको, एउटा कौजल, अर्को डिस्क्रिप्टिभ, अर्को एक्सप्लोरेटरी र अर्को प्रिडिक्टिभ रिसर्च भनेर यसरी गएको छ। अब अहिले अलिकति के छ भने मार्केटिङ इन्फर्मेसन सिस्टम भनेर अहिले अलिकति डेभलप भइरहेको छ। मार्केटिङ इन्फर्मेसन सिस्टम भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ? ल कोही बोल्नुहुन्न, के भयो? अलिअलि सुनिरहेको छ सर। अलिअलि सुन्नु भएको छ। के हो त मार्केटिङ इन्फर्मेसन सिस्टम भन्दाखेरि
मार्केटिङ इन्फर्मेसन सिस्टममा पहिला के हुन्छ भने यो 4वटा कम्पोनेन्ट हुन्छ के। मार्केटिङ इन्फर्मेसन सिस्टममा मार्केटिङ रिसर्च पनि पर्छ। हेर्नुहोस् किन भन्दाखेरि मार्केटिङ रिसर्चबाट जुन इन्फर्मेसन आउँछ त्यो इन्फर्मेसन चाहिँ हामीले मार्केटिङ इन्फर्मेसन सिस्टममा प्रयोग गर्छ। एमआइएस भनेर अहिले अझै मिनिस्ट्रीमा काम गर्ने साथीहरूको त यो त मलाई लाग्छ एकदम ठेगै छ के हैन। मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको छ, यो भनेको छ, ऊ भनेको छ हैन। अस्ति हुँदा कतिसम्म कुरा सुने मैले भने एग्रो इकोसिस्टम इन्फर्मेसन सिस्टम अरे मार्केटिङ इन्फर्मेसन सिस्टम जस्तै गरी अब हामी कृषि पर्यावरणीय इन्फर्मेसन सिस्टम डेभलप गर्नुपर्छ भनेर चाहिँ एउटा गफ सुन्न पाएको थिएँ कि मैले हैन। भनेपछि के हुन्छ त भने दिज आर दि 4 कम्पोनेन्ट्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम। के हुनुपर्छ त्यसमा भन्दाखेरि पहिला त मार्केटिङ इन्फर्मेसन सिस्टम हुनको लागि इन्टरनल रेकर्ड्स हुनुपर्छ। कुनै पनि बिजनेस अर्गनाइजेसन छ भने तिनीहरूले के छ भने आफ्नो रेकर्ड्सहरू चाहिँ राम्रोसँग राख्ने, जस्तो सेल्स रेकर्डहरू होला, कन्ज्युमरको डाटाबेसहरू होला हैन, त्यस्तै गरी उनीहरूको प्रोडक्टको डाटाबेसहरू होला, विभिन्न किसिमका चाहिँ इन्टरनल रेकर्डहरू मेन्टेन गर्नुपर्छ भनेर भन्छ एउटा मार्केटिङ इन्फर्मेसन सिस्टम। अर्को के भन्छ त भने मार्केटिङ इन्टेलिजेन्स सिस्टम भनेर भन्छ। हेर्नुहोस् है, तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ मार्केटिङ इन्टेलिजेन्स सिस्टमले के कुराहरू गर्छ त, के हुनुपर्छ त भन्दा यसले पनि डाटा दिने हो। कस्तो किसिमको डाटा दिने हो त भन्दा डाटा टु दि मार्केटिङ इन्भाइरोमेन्ट व्हिच इज एक्सटर्नल टु दि अर्गनाइजेसन। जुन अघि मैले भनेको थिएँ नि एक्सटर्नल मार्केटिङ रिसर्च भनेको थिएँ नि हो, एक्सटर्नल मार्केटिङ रिसर्चसँग सम्बन्धित त्यो मार्केटिङ इन्भाइरोमेन्टसँग सम्बन्धित यसले चाहिँ डाटाहरू दियो भने त्यसलाई भन्छौँ मार्केटिङ इन्टेलिजेन्स सिस्टम। अर्को मार्केटिङ डिसिजन सपोर्ट सिस्टम भनेको अघि मैले तपाईहरुलाई देखाएको थिएँ यहाँनिर कसरी डिसिजन लिन्छ त भन्दा यो जुन मार्केटिङ इन्टेलिजेन्स पछिको जुन मार्केटिङ डिसिजन प्रोसेस छ यो मार्केटिङ डिसिजन लिने वेदर द मार्केटिङ इज इन राइट ट्र्याक अर नट भनेर हामीले डिसिजन लिन सक्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ भने यसले भनेको छ इट इन्क्लुड्स द सफ्टवेयर प्रोग्राम द्याट क्यान बी युज्ड बाई मार्केटर टु एनालाइज द डाटा हैन कलेक्टेड सो फार टु टेक द बेटर मार्केटिङ डिसिजन। अब अहिले अस्ति इन्ट्रेस्टिङ कुरा भयो, मैले जिन्जरको अस्ति नै पनि तपाईहरुसँग कुरा गरेको थिएँ। अहिले हामी जिन्जरको काम गरिरहेको हुनाले एकजना जिन्जर एसोसिएसनको सचिवले महासचिवले के भन्नुभयो भने अब 4-5 वर्षपछि इन्डिया अदुवै जाँदैन नेपालको भन्नुभयो। अनि हामीले हेर्यौं, मैले 10 वर्षको ट्रेन्डको डाटा हेरेको अहिलेसम्म 90% अदुवा हाम्रो इन्डिया गएको छ क्या 10 वर्षसम्म। अनि चाहिँ के हो त भने मार्केटिङ अब डिसिजन लिनको लागि चाहिँ के छ भने यस्ता किसिमका डाटाहरूलाई एनालाइज गर्नु पर्यो हैन। उहाँहरू के भन्नुभयो भने हैन अहिले हाम्रो फ्रेस जिन्जर हैन र जिन्जर हाम्रो युरोप जान्छ भन्नु। अनि मैले 10 वर्षको डाटा कलेक्ट गरेर हेरेको त्यस्तो छँदै छैन, र जिन्जर नै बढी गएको छ हाम्रो, फ्रेस जिन्जर नै एकदम बढी गएको छ। अब ड्राई जिन्जर त हाम्रो एकाध के झुकिएर क्या त्यो पनि 1-2 जना मान्छे आफै एन्टरप्रेन्योरशिप बनेर गएको छ हैन। भन्छ मार्केटिङ डिसिजन सपोर्ट सिस्टम भने के हो त भने डाटाहरूलाई लिने र त्यसलाई एनालाइज गर्ने र एनालाइज गरेर के दिने त भने डिसिजन दिने वेदर इट मे ह्यापन्स अर नट, यो ह्यापन हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मार्केटिङ डिसिजन सपोर्ट सिस्टमले दिनुपर्छ भने। अर्को के छ भने मार्केटिङ मलाई कसैले केही भन्नुभयो ओके। अर्को हुन्छ मार्केटिङ रिसर्च। मार्केटिङ रिसर्चको बारेमा त अहिलेसम्म हामीले कुरा त्यसैले दिज आर दि 4 कम्पोनेन्ट्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम। मार्केटिङ इन्फर्मेसन सिस्टम हुनुको लागि एउटा इन्टरनल रेकर्ड हुनुपर्छ, अर्को मार्केटिङ डिसिजन सपोर्ट सिस्टम हुनुपर्छ वेदर द मार्केटिङ इज इन राइट ट्र्याक अर नट हैन, वेदर दि मार्केटिङ फङ्सनरिज आर वेल फङ्सन अर नट भन्ने कुरा यसले गर्नुपर्छ। मार्केटिङ इन्टेलिजेन्स सिस्टमले के भन्नुपर्छ भने वेदर द इन्भाइरोमेन्ट आर फेभरेबल अर नट, इन्भाइरोमेन्ट फेभरेबल छ कि छैन हैन, मार्केट एक्सटर्नल फ्याक्टर्सहरूले असर हुने कुरा दिनुपर्छ भने। अर्को मार्केटिङ रिसर्च चाहिँ
ले चाहिँ राइट ट्र्याकमा त्यसको प्रब्लमहरू आइडेन्टिफाई गरेर त्यसबाट इन्फर्मेसन आएका इन्फर्मेसनलाई हामीले मार्केटिङ इन्फर्मेसन सिस्टममा चाहिँ इन्कर्पोरेट गर्नुपर्छ। त्यो भइसकेपछि के हो त मार्केटिङ इन्फर्मेसन सिस्टम भन्दाखेरि इट इज द सिस्टमेटिक कलेक्सन, एनालाइसिस, इन्टरप्रिटेसन, स्टोरेज एन्ड डिसिमिनेसन अफ मार्केट इन्फर्मेसन है। मार्केट इन्फर्मेसन भने पहिला कलेक्ट गर्ने, त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई इन्टरप्रेट गर्ने, त्यसलाई स्टोरेज गर्ने र त्यसलाई डिसिमिनेसन गरियो भने त्यो कहाँबाट आएको इन्फर्मेसन त भन्दा वेदर द इन्फर्मेसन मे बी मार्केटर अन रेगुलर कन्टिन्युअस बेसिस अनि त्यसलाई भन्छ हामी मार्केटिङ इन्फर्मेसन सिस्टम। Marketing information system it refers to the systematic collection, analysis, interpretation, storage and dissemination of market information from both the internal and external sources to the marketer on regular and continuous basis। हामीले उलाई मार्केटरहरुलाई रेगुलर र कन्टिन्युअस बेसिसमा चाहिँ हामीले त्यो इन्फर्मेसन मार्केटसँग सम्बन्धित इन्फर्मेसनहरु प्रोवाइड गर्यौं भने त्यो इन्फर्मेसन सिस्टमलाई हामी भन्छौं मार्केटिङ इन्फर्मेसन सिस्टम। त्यसमा के हुन्छ त हैन, कस्ता कस्ता इन्फर्मेसन दियो भने मार्केट चाहिँ इफिसिएन्ट डिसिजनमा चल्छ त भन्दाखेरि जस्तो प्राइसिङका कुरा, प्याकेजिङका कुरा, न्यू प्रोडक्टका कुरा, डिस्ट्रिब्युसनका कुरा, मिडियाका कुरा र प्रमोसनका कुराहरू हामीले दिन सक्नुपर्छ हैन। त्यही भएको हुनाले एभ्री मार्केटिङ अपरेसन वर्क्स इन युनिसन विथ द कन्डिसन प्रिभेलिङ बोथ इनसाइड एन्ड आउटसाइड अफ द अर्गनाइजेसन। इनसाइड र आउटसाइड हैन, जति पनि छन् एक्सटर्नल र इन्टर्नल कुरा चाहिँ के छ भने तिनीहरू सँगसँगै मिलेर एकत्रित भएर चाहिँ काम गर्यो भने मात्रै मार्केटिङ अपरेसन राम्रो जान्छ र मार्केटिङ इन्फर्मेसन सिस्टम चाहिँ के हुन्छ भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले मार्केटिङ इन्फर्मेसन सिस्टममा बुझ्नु। ठीक छ, यो बुझ्नुहुन्छ है तपाईहरु? बुझ्नुहुन्छ? बुझिन्छ सर। ल भनेपछि आज हामी यति गरौँ जस्तो लाग्छ मलाई, किनभने आजको जति टार्गेट थियो यो चाहिँ यो पुरानो नोटमा चाहिँ छैन मार्केटिङ इन्फर्मेसन सिस्टम है। मैले त्यो चाहिँ तपाईहरुलाई पढाएको, किनभने अहिले अलिकति बढी गफ हुन थालेको छ नि त मार्केटिङ इन्फर्मेसन सिस्टमको, त्यही भएर त्यसो जान्ने हो भने काम लाग्छ भनेर आज यति नै गरौँ। अब भोलि हामी मार्केटिङ इफिसिएन्सीको बारेमा अलिकति कुरा गरौँला। त्यो मार्केटिङ इफिसिएन्सी पनि एकदम सजिलो छ।